हामी धेरै लामो समय बसिसक्यौँ, सुनिसक्यौँ, त्यसैले गर्दाखेरि यहाँहरू सायद बोरिङ त हुनुभएको छैन होला नि है? ठिक छ, किनभने आजको हाम्रो यो सेसनको लगभग महत्त्वपूर्ण सेसन भनेर म यहाँहरूलाई जानकारी दिन चाहन्छु। किन भन्दा हामी काठमाडौँबाट काँगड भित्ता जाउँ अथवा बागलुङ जाउँ, पोखरा गयौँ भने हामी पोखराकै बसमा चढ्नुपर्ने हुन्छ, होइन? त्यो बिचमा कुनै पनि अर्को बस चढ्यो भने हामी काँगड भित्ता पनि पुग्दैनौँ र बागलुङ पुग्दैनौँ, पोखरा पनि पुग्दैनौँ। त्यही ठाउँको टिकट काट्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा आज यो हलसम्म हामी यहाँ उपस्थित भएका छौँ केको लागि? नेचरहरूको स्वास्थ्य सुन्दर अनि के छ आर्थिक उपार्जनको लागि यहाँसम्म आएको छ भने त्यो के हो? अब नेचरहरू के हो भन्ने कुरा हामीले स्पष्ट बुझ्नुपर्ने हुन्छ। भनिन्छ हामी छुर्ती बेचेर सुर्ती खाने नेपाली, तर सबैलाई लागु हुँदैन फेरि, त्यो नसोध्नु होला। छुर्ती बेचेर सुर्ती खाने हामी नेपाली, घर बेचेर कार किन्ने हामी नेपाली, होइन? घर बेचेर कार किन्ने हामी नेपाली। शिक्षित युवा जमातहरू सबै विदेश गइसक्यो, शिक्षित युवा जमातहरू सबै विदेश गइसक्यो। प्रकृतिको धनी देश, होइन? किन हामी यहाँ जडीबुटी छ, जल स्रोत छ, जनशक्ति छ, यस्तो प्रकृतिको धनी देश आज छि भन्ने भइसक्यो, हो कि? हेर्नुहोस् त, प्रकृतिको धनी देश छि भन्ने भइसक्यो। चाइनाले आफ्ना उत्पादनहरू संसारभर बेच्ने एउटा अभियान सुरु गर्छ। चाइनाले आफ्ना उत्पादनहरू संसारभर बेच्ने अभियान सुरु गर्छ। तर तपाईँ हामी नेपालीले एक छाकको लागि अरूको घरबाट नुन लिएर हाम्रो छाक टर्छ? टर्दैन। त्यसैले गर्दाखेरि प्रकृतिको धनी देश नेपालमा जे छ त्यही चिजलाई हामी सदुपयोग गरेर विश्व बजारमा जाने यो अभियानमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। अब हजुरहरूले देख्नु भएको छ नेचर हट्ने किन भनेर हजुरहरूले देख्नु भएको छ। अब आज हामी यो हलसम्म आइसक्यौँ, अब हामी किन आएको त यहाँनिर भन्दा यहाँ विभिन्न नेचर हटमा धेरै खालका इन्कमहरू छ र धेरै खालका यहाँ के छ आय हुने कुराहरू, अनि आर्थिक स्वतन्त्रताको कुराहरू, समय स्वतन्त्रताको कुरा, अरूलाई मद्दत गर्ने कुराहरूदेखि लिएर आफ्नो मालिक आफै भन्ने कुराहरू छ। सर्वप्रथम त अहिलेसम्म यहाँनिर हामीले यो प्रडक्टको बारेमा हामीले जानकारी गरायौँ, प्लान्टको बारेमा जानकारी गराउँ, यो जिरो लगानीबाट हामी सुरु गर्न सकिन्छ, राइट? यसको लागि हामी जति पैसा तिर्छौँ त्यो बराबरको सामान हामीले अलरेडी पाइरहन्छौँ, राइट? त्यस कारणले गर्दा कुनै पनि यस्तो कम्पनी छैन कि हामी जिरो लगानीबाट सुरु गरौँ। र यो जिरो लगानीबाट सुरु गरेर पनि हामी के गर्न सक्छौँ भने आर्थिक वृद्धि गर्न सक्छौँ। यसको लागि तपाईँ हामी गरिराखेको काम छोड्नु पर्दैन, हो कि? भन्नुहोस् त, एउटा घरमै बसेको गृहिणीले घरमा बस्दा बस्दै मोबाइल चलाउँदा पनि यो खालको इन्कम गर्न सक्छौँ। एउटा अफिसमा काम गर्ने एउटा अफिसियल साथीहरूले अथवा बुवा मुवाहरूले पनि यो आम्दानी गर्न सकिन्छ, हो कि होइन? भन्नुहोस्, किनभने सबै क्षेत्रको मान्छेले यो आम्दानी गर्न सकिन्छ र हाम्रो आम्दानीको वृद्धि गर्न सकिन्छ। यानि कि आम्दानी कसलाई चाहिँदैन, मानिलिनुहोस् धेरैभन्दा धेरै आम्दानी गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्योभन्दा केही आम्दानी भयो भने उसलाई नाइ कहिले भन्नुहुन्छ र भन्नु, त्योभन्दा बढी आम्दानी पक्कै पनि उहाँहरूलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि यदि नेचरहरूबाट है सरले देखाएको सिस्टममा हामी बसेर आम्दानी गर्न चाह्यौँ भने त्यो आम्दानीमा अधिकतम वृद्धि हुनसक्छ। किनकि नेचरहरूले तपाईँ हामीलाई जति धेरै हामी काम गर्छौँ त्यति ठुलो चाहिँ पछाडि जुन एकमा जिरो थपेर हामीलाई के दिन्छ, चेक दिने गर्छ। त्यस कारणले गर्दा के हो नेचर हब? अर्को कुरा के छ भन्दा निरन्तर आय। यहाँनिर हामी देख्छौँ महिनाभरि काम गर्छौँ हामी के ल्याउँछौँ, स्यालेरी ल्याउँछौँ या त तनखा भनिन्छ, होइन? किनकि भन्छ स्यालेरी धेरै जसो साथीहरू यहीँ पनि र बाहिर पनि के हुन्छ भने महिनाभरि काम गर्यो अनि त्यो महिनाभरि काम गर्दा हामी स्यालेरीमा लिइराखेको हुन्छौँ र त्यो महिनाभरि धेरै कामहरू भइराखेको हुन्छ, त्यो महिनामा स्यालेरी लिइसके पछाडि त्यो महिनामै सिद्धिन्छ, होइन? त्यो भएर त्यसलाई तनखा पनि भनिँदो रहेछ कि, होइन? किनकि स्यालेरी लिँदा बित्तिकै सिद्धिन्छ, हामी अरूलाई खुवाइरहेको हुन्छौँ, बच्चाको फिसको कुराहरू भयो, होइन? त्यहाँपछि आफ्नो आर्थिक खर्चको कुराहरू भयो, विभिन्न समस्या तातै महिना मरेपछि हाम्रो पकेटमा पैसा दिइदिन्छ, त्यसैले तनखा अनि कि म यसलाई के भनिन्छ, म खान्छु तनखा अरे, क्या? किनभने यो स्यालेरी भनेको महिनाभरि महिना वारि नै हुँदैन, क्या? महिना पारि नै सिद्धिरहेको हुन्छ र त्यो जो महिना आउँदाखेरि त्यो हामी फल्तीमा के हुन्छ, जिरो ब्यालेन्स हुन्छ। त्यस कारणले गर्दाखेरि यो निरन्तर हुने आयो, यसमा कहिले पनि रोकिँदैन। मिनट मिनटमा आम्दानी गर्न सकिने, सेकेन्ड सेकेन्डमा आम्दानी गर्न सकिने सिस्टम नेचरहरूले दिन्छ, त्यो नेचरहरूको। र अर्को कुरा के छ भने आर्थिक स्वतन्त्रता। आर्थिक स्वतन्त्र हुनको लागि नेचरहरूमा कस्तो छ भने तपाईँ हामीलाई
एउटा फाइनान्शियल स्वतन्त्र भएन भने अथवा आर्थिक रूपमा हामी स्वतन्त्र भएन भने हामी केही पनि काम गर्न सकिँदैन. हामी विभिन्न किसिमका समस्याहरूको समाधान गर्नको लागि हामीले आर्थिक उपार्जन गर्नुपर्ने हुन्छ. अहिले गर्दै गरिराखेको जुन कामबाट हुनसक्छ तपाईँहरूले अथवा हामीहरूले आर्थिक स्वतन्त्र पाएका छैनौँ भने यो माध्यम नेचर अर्क हुनसक्छ. आजको बसाइबाट यदि नेचर अर्कका प्रडक्टहरू प्रयोग गरेर यसका उत्पादनहरू प्रयोग गर्दै सरले देखाए जस्तै गरेका यस्ता सिस्टमेटिक तरिकाबाट आमदानी गर्न सक्यो भने नेचर अर्कमा एउटा आर्थिक स्वतन्त्र बन्नको लागि नेचर अर्क तपाईँ हाम्रो अर्को पाटो हुनसक्छ, राइट? त्यस्तै गरेर समयको स्वतन्त्रता हामी देखिराखेका छौँ. नेचरहरूमा समय स्वतन्त्रता छ. यहाँनिर अहिले हजुरहरूलाई आउँदाखेरि नेचरहरूले आउनै पर्छ भनेर कसैले जबरजस्ती त पक्कै पनि गरेको होइन होला, होइन? तर पनि हामी यहाँनिर आएका छौँ. तर यस्तो छ, हामी धेरै साथीहरू हुनसक्छ, धेरै स्यालेरी खाने साथीहरू हुनुहुन्छ, तर स्यालेरी खाँदा खाँदै पनि हामी समय नभएको कारणले गर्दा हामी परिवारसँग बिछुटिनु परेको जुन बाध्यता त्यो त्यस्तो खालको बाध्यता पनि हुनसक्छ, राइट? किनभने पैसा छ तर हामीसँग समय छ, कसैसँग फेरि समय छ पैसा छैन, त्यस्तो पनि हुनसक्छ. त्यसै कारणले गर्दाखेरि नेचरहरूमा के छ, समयको स्वतन्त्रता छ. जहाँनिर हामी नेचरहरूको आमदानी गर्न सक्यौँ, यसकै बेनिफिट ल्याउन सक्यौँ, ऐसरले भने जस्तो गरेर निर दैनिक 1,000-5,00,000 आमदानी गर्न सक्यौँ भने हामी कुनै कम्पनीमा बसेर काम गर्न जरुरी पनि छैन. त्यो बेलामा तपाईँ हामी चाहे जस्तो गरेर यो मुलुकबाट अर्को मुलुकमा, मानुहोस् नेपालमा हामी बिहान लन्च गरेर डिनर गर्न अर्को मुलुकमा पनि जान सक्छौँ. त्यो खालको स्वतन्त्रता पाउने धेरै साथीहरू हुनुहुन्छ, जस्तै अगाडि हुनुहुन्छ सर, उदाहरणको रूपमा हुनुहुन्छ यहाँ. किनकि योभन्दा धेरै पहिला उहाँ महिनाको 93,000 सरी ए दिनको 93,000 आमदानी गर्ने साथीहरू यही प्लेटफर्ममा हुनुहुन्छ. त्यस कारणले गर्दाखेरि उहाँको लागि एकचोटि जोरदार ताली दिनुहुन्छ. हेर्नुहोस्, हामी अधिकांश अहिले मैले भनिहालेँ शिक्षित युवाहरू अहिले बाहिर जानुभएको छ बेरोजगारीको रूपमा. त्यो शिक्षित युवालाई हामीले नेपालको नेचरमा बनेको उत्पादनहरू नेपाली जडीबुटी के हो भनेर हामीले उहाँलाई स्पष्ट रूपमा सिकाएर बाहिर पठायौँ भने, हामी बाहिरबाट पनि नेपाली उत्पादनहरूलाई त्यहाँबाट प्रमोट गऱ्यौँ भने, त्यहाँ हामी यो प्रडक्ट हामी त्यहाँबाट प्रयोग गरेर त्यहाँबाट पैसा पनि हामी नेपाल भित्राउन सकिन्छ. हजुरहरूलाई जानकारी होस्, म अहिले कतारमा बस्छु, म कतारमा एउटा जागिरे छु भन्दैमा म त्यहाँ काम गर्दै गर्दा मैले यसका उत्पादनहरू प्रयोग गरेको छु. यहाँलाई जानकारी नहोला तर नेचरहरूको अहिले कतारमा महिनाको 50,000 बढी 1,00,000 जुन ट्रान्जेक्सन यो जुन नेचरहरूको उत्पादनबाट त्यो सामानहरू त्यहाँ जान्छ. त्यो के हो त भन्दा त्यो 1,00,000 बढी सामान बढीको सामान त्यहाँ जानु भनेको त्यो पद त नेपालीले मात्र प्रयोग गरेका छैन, संसार त हरेक मान्छेले प्रयोग गरेका छन् भने हिजो त्यो पैसा त्यहाँ बस्ने नेपालीहरूले के गर्नुभएको थियो, अन्यत्र कुनै न कुनै देशको प्रयोग सामान प्रयोग गरेर त्यो पैसा अरू देशमा पठाउनु भएको थियो भने त्यो पैसा अहिले हामी नेपाल पठाइराखेका छौँ, राइट? भनेपछि नेपालमा के छ, अर्थतन्त्रमा वृद्धि पनि भइसकेको छ. र अर्को कुरो, यसमा पाउने जुन जडीबुटी जन्य उत्पादनहरू प्रत्येक घरमा किसानहरूले उत्पादन गर्नुहुन्छ र यहाँ रोजगारीको कुरा आइरहेछ सरकारबाट, प्रत्येक घरमा रोजगारी दिनको लागि के हुनु पर्यो, हाम्रो देशका यिनै स्रोत र साधनको सदुपयोग हुनु पर्यो, राइट? नै भने अरूको देशबाट लिएर बेचेर मात्र हामी धनी हुन्छौँ त पक्कै पनि हुँदैन. सधैँभरि हामी किन्ने मान्छे धनी हुन्छ कि बेच्ने मान्छे धनी हुन्छ भन्नु त, बेच्ने मान्छे धनी हुन्छ. भनेपछि हामी नेपालले बेच्ने चिज के छ त अब, त्यही छ. त्यसैले गर्दाखेरि जुन आयात र निर्यात जुन आयातको कुराहरू छ, हामी निर्यात गर्ने चिजहरू पनि हामीसँग छैन. त्यस कारणले गर्दाखेरि हामी अब नेचरहरूको माध्यमबाट संसारभरि नै मान्छेलाई स्वस्थ राख्ने, यी नेचरहरूमा यस्ता संसारका हरेक मान्छेलाई स्वस्थ हुने एउटा जडीबुटी जन्य उत्पादनहरू छ भन्दै, र स्वस्थ मात्रै होइन त्यो संसारका हरेक मान्छेलाई आम्दानी दिने गरेर, किन भन्दा नेचरहरूको प्लेटफर्ममा बसेर एउटा प्रकृतिको आम्दानी मात्रै 1,05,000 हामी देखिसक्यौँ भने त्यस्ता विभिन्न 11 किसिमका प्रकृतिको आम्दानीहरू त्यहाँ छन्, होइन? त्यसमा हामी इन्भल्भ हुन सकिन्छ भने त्यो नेपालीले मात्रै आम्दानी गर्ने होइन, संसारका हरेक तह र तबकाको मान्छेहरूलाई आम्दानी दिने गरेर नेचरहरूले आफ्नो उत्पादनलाई लिएको छ. अर्को कुरा, अरूलाई मद्दत गर्ने, अरूलाई मद्दत गर्नको लागि हामी देखिराखेका छौँ. जबसम्म हामी आर्थिक रूपमा सम्पन्न हुँदैनौँ तबसम्म हामी अरूलाई मद्दत गर्ने भन्ने कुराहरू सायद कोरा कागज जस्तो लाग्छ मलाई. किन भन्दा मेरो घरमा मेरो बच्चा पढाउनको लागि समस्या छ, खानको लागि समस्या छ भने म अरूलाई सहयोग गर्न सक्छु र सक्दैन? केही सकिएला छेडिक रूपमा त्यस्ता मान्छेहरू पनि छ जो साधु भनेर हिँडिरहनु भएको छ, उहाँहरूले गर्न सक्नु होला. तर त्यसको लागि पनि त के छ, एउटा साधुलाई फोन गर्नको लागि त मोबाइलमा रिचार्ज चाहियो, पैसाको आवश्यकता हरेक मान्छेलाई पर्छ, पर्दैन र? उहाँलाई फोन गर्नको लागि मोबाइलमा रिचार्ज कार्ड त्यत्तिकै त आउँदैन, चाहियो नि, होइन? त्यसै गरेर जब अरूलाई हामी आर्थिक रूपमा अथवा कुनै पनि रूपमा सहयोग गर्नको लागि जब नेचरबाट आम्दानी हुन्छ भने त्यो नेचर तपाईँ हाम्रो माध्यम हुनसक्छ. त्यसै कारणले गर्दा यो एउटा यस्तो राम्रो प्लेटफर्म हो
नेचरहरुमा एउटा डाक्टरको छोरा डाक्टर कहिले पनि हुँदैन, वकिलको छोरा कहिले वकिल हुँदैन, तर नेचरहरुको माध्यमबाट आज मेरो छोराले गरेको इन्कम, आज मैले गर्दै गरिराखेको इन्कम, मेरो छोरा मेरो श्रीमती मेरो छोरीलाई पनि यो सिस्टममा राखेर हामी व्यापार गर्दै गयौँ भने एकजनाले दिएको समयले तिन चारजनाले लगातार इन्कम गर्न सक्छ र त्यो के हुन्छ पुस्ता पुस्तामा हस्तान्तरण हुन्छ, यस्तो व्यवस्था कहीँ छैन। त्यस कारणले त्यो हो नेचरहरु, किन भन्दा आज एउटा बाबा कुनै ठाउँमा गएर काम गर्दै छोराछोरीलाई राख्दा छोराछोरीलाई सिस्टममा राखेर काम गर्दाखेरि उहाँको अटोमेटिकली इन्कम हुन्छ। हामी देखिराखेका छौँ समाजमा धेरै मान्छेहरू, किनकि वृद्ध अवस्थामा बालाई बाबाआमालाई त्यो सबैमा नहोला तर हामी देखेका छौँ समाजमा वृद्ध आश्रममा लगेर राखेको, तर यदि नेचरहरूको सिस्टममा लगेर राखेर इन्कम गर्न थाल्यौँ भने त्यो त्यो पक्कै पनि हुँदैन। किन भन्दा जस्तै मानिलिनुहोस् हजुरको छोरा लाई एउटा सिस्टममा राखिदिनुहोस्, त्यो सिस्टममा राखिदिइसकेपछि तपाईँ त्यसको टपमा भएर बसेर नेचरहरूको सिस्टम अनुसार नेचरहरूको प्रडक्टहरू हामी पर्चेस गर्दै गइराख्यौँ भने जति धेरै तपाईँ हाम्रो छोराछोरीको इन्कम हुन्छ त्योभन्दा बढी के हुन्छ बाबाको इन्कम हुन्छ भने हामी के छ वृद्ध अवस्थामा पनि छोराछोरीको मुख पाक्नु पर्दैन, त्यो हो नेचरहरू। त्यस कारणले गर्दा आज आफ्नो आफ्नो